यो दरबारको अगाडि सम्म मार्च पास गरेर नेपाली जनताहरूलाई यो देशमा राज संस्था पुनर्स्थापित गर्नुपर्छ यो देशमा हिन्दू अधिराज्य ल्याउनु पर्छ संघीयता खारेज गर्नुपर्छ गणतन्त्रको अन्त्य गर्नुपर्छ भ्रष्टाचारीहरूलाई जेलमा थन्काएर भ्रष्टाचारको अन्त्य गर्नुपर्छ सुशासन यो देशमा ल्याउनु पर्छ भन्ने मूल महान उद्देश्य बोकेर युवाहरूले जसरी काठमाडौँका हरेक बासिन्दाहरूलाई नेपाली जनताहरूलाई जगाउने क्रममा आज यो कार्यक्रम आयोजना गर्नुभएको छ यस कार्यक्रम आयोजना गर्ने जुन युवा शक्ति शाही युवा शक्तिका अध्यक्ष लगायत सम्पूर्ण तह र तबकाका राष्ट्रवादी मित्रहरू अघि भर्खर आफ्नो विचार राखेर जानुभयो राष्ट्रवादी महिला व्यक्तित्व आदरणीय दिजु रमा सिंह लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीका मेरा साथीहरू र सम्पूर्णमा नेपाली आमा बुवा दिदीबहिनी दाजुभाइहरूमा राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु मैले यति मात्र भने आज हामी यो भ्रष्ट व्यवस्थाको विरुद्धमा यो भ्रष्ट व्यवस्थाले जुन किसिमको नेपाली जनतालाई आक्रान्त बनाएको छ नेपाली जनतालाई गरिबभन्दा झन गरिब बनाएर एक छाक खान एउटा लुगा लाउन नपाउने परिस्थिति सिर्जना गरेको छ कुनै पनि राज्यका संयन्त्रहरूले कानुन अनुसार काम नगरेर हुड तन्त्रको शक्तिका भरमा आफ्ना लागि पैसा भ्रष्टाचार गरेर पैसा कमाउनका लागि कुशासन मात्र भइरहेका यहाँका भ्रष्ट नेतृत्वहरूलाई फाल्नुपर्ने अहिलेको आवश्यकता हो आम नेपाली जसले यो माटोलाई माया गर्छ जसले आफ्नो धर्म र संस्कृतिलाई माया गर्छ ती तमाम नेपाली आमबुवा दिदीबहिनी दाजुभाइहरू विशेष रूपमा युवा मित्रहरूलाई आह्वान गर्न चाहन्छु हामी अब सुतेर होइन जाग्नुपर्ने बेला भएको छ जाग्नुपर्ने बेला भएको छ हामीले आफ्ना लागि मात्र होइन अब यो देशको अस्तित्व बचाउनका लागि उठ्नुपर्ने बेला भएको छ बडामारा धिरा पृथ्वीनारायण शाहको एउटा कथन छ भनाइ छ जुनमा म भन्दा मेरो देश माथि राख्नु पर्दछ त्यो अवस्था आएको छ देश रह्यो भने मात्र हामी रहन्छौँ नेपाली रहन्छौँ नेपाली भएर बाँच्न पाउने अधिकार खोसिएको अवस्थामा विदेशीले हामीलाई काम लाउने कामदारको रूपमा भएका यो शासन व्यवस्थाका नेतृत्वहरूलाई फाल्ने बेला भएको छ त्यसैले जागौँ नेपालीहरू यो जागरण अभियानमा जसरी साई युवाले साई युवा शक्तिले आज जागृत गर्ने काम गरेको छ तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीको नि मान्यता छ यो देशमा भएका राष्ट्रवादीहरू जसले यो देशको माटोलाई माया गर्छ जसले यो देशको नेपाली स्वतन्त्रतालाई माया गर्छ जसले यो देशको धर्म संस्कृतिलाई माया गर्छ जसले यो देशको संस्कारलाई माया गर्छ जसले यो देशको एउटा विचारभन्दा माथि भएको सिद्धान्तभन्दा माथि भएको राजसत्तालाई माया गर्छ त्यो सम्पूर्ण व्यक्तिहरू सम्पूर्ण समुदायहरू संस्थाहरू पार्टीहरूसँग आह्वान गर्न चाहन्छु अहिलेको आवश्यकता सबै राष्ट्रवादीहरू एक ठाउँमा आउनुपर्दछ अहिलेको समयको माग हो यो देश बचाउनका लागि यो देशको धर्म र संस्कृतिलाई बचाउनका लागि यो देशको स्वतन्त्र अखण्डतालाई बचाउनका लागि स्वतन्त्रताको रक्षाको लागि अब एक ठाउँमा आएर तपाईँ हामीले मोर्चा गरेर अगाडि बढ
गर्नु पर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्यता छ हामीले अस्ति भक्कर सरकारलाई बुझायौ 40 बुझे माग हाम्रो त्यो मागलाई सामान्य किसिमले हेर्यो भने नेपाली जनताको माग हो नेपाली राष्ट्रियताको माग हो नेपाली राष्ट्रियता बलियो बनाउने यो देशको अर्थतन्त्र बलियो बनाउने नेपाली जनतालाई बलिया बनाउने आर्थिक रूपमा सम्पन्न बनाउने यो देशको धर्म र संस्कृतिलाई बचाएर पनि यो मुलुक समृद्ध बन्न सक्छ भन्ने हामीले 40 बुझे माग दिएका छौं यो मागलाई अब मूल्यांकन गरे भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 23 गते देखि जिल्ला स्तरीय आफ्ना अभियानहरू जागरण अभियानहरू गरेको छ 16 गते काठमाडौँमा यो अवस्थालाई परिवर्तन गर्न यो अवस्थालाई परिवर्तन गर्न व्यवस्था परिवर्तन गर्न जनताहरू सडकमा उठेर भ्रष्ट नेता र भ्रष्ट गणतन्त्रलाई फाल्ने छन् भन्ने उद्घोष गर्न चाहन्छु तपाईहरुको साथ चाहिएको छ तपाईहरुको सहकार्य चाहिएको छ साथ र सहकार्यबाट शक्ति निर्माण हुन्छ शक्तिबाट र हामीले हाम्रो त्यो कार्यक्रम शान्तिपूर्ण ढंगको हुनेछ हामी कुनै किसिमको हिंसामा विश्वास गर्दैनौ हामी सनातनीहरु हौ हामी सनातनीहरु अहिंसावादी हुन्छौ हामी अहिंसामा विश्वास गर्छौ त्यसैले हाम्रो शान्तिपूर्ण आन्दोलनमा यदि कहीं कतैबाट सरकारबाट पनि त्यस्तो किसिमको अशान्ति मचाउने शक्तिहरु दुरुपयोग गरियो भने हामी हातमा दही जमाएर बस्ने छैनौ भन्ने पनि तपाईहरु मार्फत यो सरकारको कानसम्म पुगोस् भन्ने आग्रह गर्न चाहन्छु मैले भने आज साई युवा शक्तिद्वारा सामान्य रूपमा आज मात्र वार्म अप गरिदै छ यो साई युवा शक्तिले विभिन्न कार्यक्रमद्वारा जनतालाई जागरण गरिरहेको छ युवाहरूलाई जागृत गरेको छ तपाईलाई थाहा छ होला 65-63 को आन्दोलन हुने बेला सात दलले सडकमा 15-20 जना उतार्न सक्थेनन् सेना संस्था र व्यक्तिले राजावादीहरूले हिन्दूवादीहरूले कार्यक्रम गर्दा आजकल सयौं उपस्थित हुन्छन् त्यसैले थोरै भयो भनेर हामीलाई कुनै किसिमको पनि कुनै किसिमको अप्ठ्यारो महसुस गर्ने बेला छैन हाम्रो शक्ति प्रदर्शन हुँदैछ त्यो शक्तिका लागि विभिन्न ठाउँबाट काम भइरहेका छन् जनतालाई जागरण गर्ने काम भइरहेका छन् त्यो जागरणको पनि साई युवा शक्तिद्वारा जो जागृत गर्नुभएको छ त्यसको लागि पनि हृदयदेखि नै व्यक्तिगत तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब यो अभियान तपाईहरुको सधैँ जागृत रूपले अगाडि बढोस् राजावादी र हिन्दूवादीहरू एक ठाउँमा आउने एउटा मार्गचित्रमा मोर्चामा आउने पक्कै छन् भन्ने उद्घोष गर्दै तपाईहरुको माझबाट बिदा हुन चाहन्छु जय राष्ट्र जय जनता धन्यवाद नमस्कार